तपाईँ युके आइसकेपछि कुन सिम कार्ड लिँदाखेरि राम्रो हुन्छ त? कन्भिनियन्सको हिसाबले तपाईँलाई नेपालबाटै सिम कार्ड हालेर आउँछ भने चाहिँ यु क्यान गेट योर्स फ्रम भिएफएस अफिस लेभाराको विथ आई थिङ्क 20 GB फ्री डेटा। युके आइसकेपछि एज तपाईँको अफिसियल नम्बर लेभाराकै सिम युज गर्ने कि यु क्यान फाइन्ड बेटर अप्सन त। सो यसको लागि चाहिँ आई वुड लाइक टु एक्सप्लेन द कन्टेक्स्ट। सिम कार्ड तपाईँले के काममा युज गर्नुहुन्छ त? इज इट जस्ट फर अफिसियल युज मात्रै कि तपाईँले सबै कामहरू डेटा चलाएर गर्ने वाइफाई नचलाउने भनेर सोच्नु भएको छ त? इन माई केस आई बेयरली युज। अहिलेको लागि चाहिँ मैले 4वटा सिमहरूको लिस्ट रेकमेन्ड गरेको छु। यु क्यान पिक एनी अफ देम बेस्ड अन योर निड। डेटा प्लान्स एन्ड डिल्सहरू बुझ्नको लागि चाहिँ यु क्यान गो टु देयर वेबसाइट एन्ड चेक directly. I asked few other people as well. So what I heard is लेभरको अलिकति रुरल एरियामा कभरेज राम्रो दिँदैन. So you can go with गिफकाफ or Foxy. If you want to upgrade with best भने तपाईको लागि EE राम्रो हुन्छ. But in little bit pricier side. I will put the comparison between all 4 of them. But at last it's up to you what to choose. For example, Levera पनि it's working good for me. Stay updated for more contents. Thank you so much for watching.